व्यक्तिलाई ध्यान दिएर सुन्नु होला। नेपालको वर्तमान राष्ट्रपतिको पूरा नाम के हो? नेपालको वर्तमान राष्ट्रपतिको पूरा नाम के हो? पूरा नाम भन्नुहोस्। नेपालको वर्तमान राष्ट्रपतिको नाम के हो? पूरा नाम भन्नुहोस्। सही आंसर। एक वर्षमा कति हप्ता हुन्छन्? एक पासलाई प्रश्न जान्छ। एक वर्षमा कति हप्ता हुन्छन्? एक वर्षमा कति हप्ता हुन्छन्? गलत आंसर। गलत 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 गलत। एक महिनामा 4 हप्ता हुन्छ अनि गर्न। सही आन्सर आउन सकेन। यसको सही आन्सर रहेको छ 52 हप्ता। त्यसपछि जान्छ प्रश्न 1-8लाई ध्यान दिएर सुन्नु होला। गौतम बुद्धलाई लाइट अफ द एसिया भनेर चिनिन्छ भने लाइट अफ द वर्ल्ड भनेर कसलाई चिनिन्छ? सही आन्सर। अब यसपछि प्रश्न जान्छ 9-12लाई ध्यान दिएर सुन्नु होला। प्रतिनिधि सभा निर्वाचन 2079 मा निर्वाचित हुने सबैभन्दा कम उमेरको उम्मेदवार को हो? प्रतिनिधि सभा निर्वाचनमा 2079 मा निर्वाचित हुने सबैभन्दा कम उमेरको उम्मेदवार को हो? बुझ्नुभयो? सही आन्सर आउन सकेन। यसको सही आन्सर हो सोभिता गौतम 27 वर्ष। उनी चाहिँ काठमाडौँ 2बाट निर्वाचित भएको हो। धन्यवाद सर। तपाईँहरूको शुभ रहोस्। Thank you, sir, for conducting this GK session wonderfully. And thank you all, my dear students, for your active participation in this GK session. Thank you very much. Thank you all. Have a wonderful day ahead. With this now, I like to wrap up this session also. Once follow the command.